है सबै कुरा त होइन यो रो इक्वल्स टु सिग्मा यो हामीले जानिसकेको छ अब्जेक्टको डेन्सिटी र लिक्विडको डेन्सिटी इक्वल भयो भने अब्जेक्ट लिक्विडमा के गर्छ फ्लोट गर्छ है अब्जेक्टको डेन्सिटी र लिक्विडको डेन्सिटी इक्वल भयो भने अब्जेक्ट लिक्विडमा के हुन्छ अरे फ्लोट हुन्छ अब तपाईहरुलाई के भन्छ त हेर्नुस् है यसमा के भन्छ भने इफ रो ग्रेटर देन सिग्मा ओके रो ग्रेटर देन सिग्मा that means density of object is greater than that of liquid, then what happens? Density of object is greater than that of liquid. If density of object is more, it will sink. Okay, it will sink. यो भनेको सिम्पल एक्जाम्पल कस्तो हो पानीमा ढुङ्गा राखे जस्तो पानीमा ढुङ्गा राखिदियो भने के हुन्छ डुब्छ हैन पानीमा ढुङ्गा राख्यो भने डुब्छ यो कहाँ पुग्छ बटममै पुग्छ है बटममै पुग्छ रो ग्रेटर देन सिग्मा ओके बटममै पुग्छ सिन हुन्छ अब यो सिन भन्ने कुरामा हामी एकदमै क्लियर हौं है सिन भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो त भन्दा सौरभ सेन खवास ओके अब यसमा हेरौँ है यसमा हेरौँ यहाँनिर अब के हुने भयो त भन्दाखेरि यो सिंक भन्ने बित्तिकै अब्जेक्ट के हुनु पर्यो अरे मस्ट बी एट बटम अफ भेसल ओके सिंक भन्ने बित्तिकै अब्जेक्ट मस्ट बी एट बटम अफ भेसल अब यस पछाडि हेर्नुस् है अब कहिलेकाहीँ हामीलाई के भइदिन्छ भने अब्जेक्ट बिचमा पनि अड्किन सक्छ नि बटममा पुगेन है बिचमा पनि अड्किन सक्छ बटममा पुगेन त्यस्तो भयो भने हामी यसलाई के भन्छौं अरे सिंक भनिहाल्न मिल्दैन त्यही भएर यो यसलाई हामी लेखौं यसलाई हामी के लेख्छौं भने सिंक्स अनि लाइज एट बटम ओके सिंक्स अनि के भयो अरे लाइज एट बटम सिंक्स हुन्छ अनि कहाँ पुग्दो रहेछ अरे बटममा पुग्दो रहेछ अब यस्तै अर्को हामीलाई के भन्छ इफ रो इक्वल्स टु सिग्मा अब योमा हेर्नुस् है डेन्सिटी अफ अब्जेक्ट इक्वल्स टु डेन्सिटी अफ लिक्विड मिडलमा छ भने चाहिँ के भन्ने ठीक छ तल आउँदैछ बस्नुस् न है अब यहाँबाट हेरौँ है इफ रो इक्वल्स टु सिग्मा डेन्सिटी अफ अब्जेक्ट इज एक्ज्याक्टली इक्वल्स टु डेन्सिटी अफ लिक्विड यो छ भने हामीले राखेको अब्जेक्ट अब हेर्नुस् यहाँ बनाएँ मैले क्लियर रो एक्ज्याक्टली इक्वल्स टु सिग्मा अब अब्जेक्ट यसरी बस्छ अब्जेक्ट यसरी बस्छ अब यसरी बसेको छ भने चाहिँ यसलाई के भन्नुहुन्छ हैन यसलाई के भन्नु नाइदर फ्लोट नर सिंक शंकर सुवेदी त्यस्तो त हुँदैन है हुँदैन है यसलाई हामी भन्छौं फ्लोट है अरु जे कुरा छँदैछन् हैन सबमर्ज इमर्ज के भन्ने कुराहरु पनि हामीलाई गल्ती त हुँदैन तर पनि यसको केसमा हामीले कहिलेकाहीँ हामीलाई सेन्टेन्स लेखिदिन्छ नि अब्जेक्ट इज फ्लोटिङ इन लिक्विड भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो 100% इनसाइड बट नट एट बटम ओके भनेपछि यो बेलामा के हुने भयो भने floats with total part inside liquid okay त्यसलाई हामीले के भन्यो अरे floats with total part inside liquid floats with total part inside liquid float त हुन्छ र 100% कहाँनेरि हुन्छ अरे लिक्विड भित्र हुन्छ है फ्लोट हुन्छ 100% कहाँनेरि हुन्छ अरे लिक्विड भित्र हुन्छ सर यो क्वेशनमा फ्लोट भन्दा हामी यही बुझ्छौं ओके हामीलाई जहिले पनि हामीलाई क्वेशनहरुमा लेख्दाखेरि अब्जेक्ट इज फ्लोटिङ भन्ने सेन्टेन्स हामीलाई लेख्यो है अब्जेक्ट इज फ्लोटिङ भन्यो भने हामीले इमेजिन के गरिहाल्नु पर्यो भने 100% भित्र छ तर कहाँ पुगेको छैन बटममा पुगेको छैन है 100% भित्र छ तर कहाँ पुगेको छैन अरे बटममा पुगेको छैन त्यसलाई हामी के भन्छौं अरे फ्लोटिङ भनेर भन्छौं है 100% इनसाइड बट नट एट बटम अब कुरा के आउँछ हेर्नुस् अब कुरा के आउँछ त भन्दा यो अब्जेक्टलाई हामीले पुश गर्दै गर्दै बिचमा पुर्यायो अब्जेक्टलाई बिचमा पुर्यायो छोड्दियो
अब्जेक्टलाई बिचमा पुर्याएर छोड्दियो होला यही अब्जेक्टलाई हामीले बिचमा पुर्याएर छोड्दियो भने यो अब्जेक्ट तल जान्छ कि माथि आउँछ भन्नुहोस् ल म तपाईलाई भनेको कुरा बुझ्नुभयो यसलाई पुश गर्दै गर्दै हामीले मिडलमा पुर्यायो मिडल पार्टमा पुर्याएर छोड्दियो यो अब्जेक्ट तल जान्छ कि माथि आउँछ कि त्यही बस्छ के हुन्छ ओके ओके आन्सर धेरै थोक आइसक्यो अब्जेक्ट तल पनि जाँदैन माथि पनि आउँदैन हेर्नुहोस् है यो डेन्सिटी ठ्याक्कै इक्वल छ भने नि यसरी मैले यहाँ पनि एउटा फिगर बनाइदिएँ ल यहाँबाट यसरी लिक्विड छ अब्जेक्ट हामीले पुश गर्दै यहाँनिर पुर्याइदियो सिचुएसन डेन्सिटी एक्ज्याक्टली इक्वल ओके डेन्सिटी एक्ज्याक्टली इक्वल छ भने हाम्रो अब्जेक्ट यहाँ पुर्याएको छ भने यही पोजिसनमा बस्छ है हाम्रो अब्जेक्ट यहाँनिर छ भने यही पोजिसनमा बस्छ अब होइन यसलाई ढकल्दै ढकल्दै बटममा पुर्याइदियो भने बटममै बस्छ किन डेन्सिटी इक्वल छ नेट फोर्स 0 छ डाउनवर्ड फोर्स र अपवर्ड फोर्स के छ अरे एउटै छ अब यहाँबाट हेर्नुहोस् अब यहाँबाट हेर्दाखेरि यसलाई हामी फ्लोट भन्ने कि सिङ्क भन्ने यसलाई पनि फ्लोट भन्ने किन फ्लोट हुनलाई कहाँ पुग्नु पर्दो रहेछ अरे बटममा पुग्नुपर्छ बटममा छैन सो इट इज अल्सो फ्लोटिङ ओके यो पनि के हो अरे फ्लोट नै हो तर ढकल्दै बटममा पुर्याएको छ भने चाहिँ फेरि यसलाई हामी सिङ्क भन्छौँ बटममा टाँसिएर स्टेबल बसेको छ भने यसलाई के भन्नुपर्छ अरे सिङ्क भन्नुपर्छ के हो यो सर केही वाटरको मास आएर तल जानुपर्ने होइन कहाँ जान्छ त्यसरी यसमा त फोर्स र डाउनवर्ड अपवर्ड बराबर लागेको हुन्छ नि अब यसमा हेर्नुहोस् अब यहाँबाट एउटा सोधिराख्ने क्वेसन हामीलाई के छ त भन्दा an object is floating on surface of liquid ध्यान दिएर सुन्नुहोस् है an object is floating on surface of liquid what happens when we press it यसलाई माथिबाट फ्याक्ट प्रेस गरिदियो भने के हुन्छ है an object is floating on surface of liquid what happens to it when we press it यसलाई माथिबाट फ्याक्ट प्रेस गरिदियो भने सिधा कहाँ पुग्छ बटममा पुग्छ बटममा पुग्यो भने त्यसलाई हामी के भन्छौँ सिङ्क भन्छौँ है बटममा पुग्यो भने सिङ्क भन्छौँ त्यही भएर यसरी क्वेसन सोद्धाखेरि अब तपाईहरुलाई फेरि पनि एकचोटि म जोडाएँ प्रिन्सिपल अफ फ्लोटेसन र आर्किमिडीज प्रिन्सिपलमा के डिफरेन्स छ फर्स्ट सेक्सन मैले भन्छु है एन अब्जेक्ट इज फ्लोटिङ अन सर्फेस अफ लिक्विड व्हाट हैपेन्स टु इट व्हेन वी प्रेस इट अप्सन दुई खालको हुन सक्छ एउटा गोज टु द बटम अफ भेसल अब गोज टु द बटम अफ भेसल भनेको के हो सिङ्क त्यही भएर हामी यसलाई इट विल सिङ्क भन्यो भने पनि गल्ती हुँदैन है इट विल सिङ्क भन्यो भने पनि गल्ती भइहाल्दैन अब हामीलाई अर्को के भन्छ त एकछिन है भेरी इम्पोर्टेन्ट सिचुएसन छ हामीलाई कन्डिसन नम्बर 3 मा आएर हामीले दुईटा कन्डिसन हेर्यो एउटा डेन्सिटी अफ अब्जेक्ट इज मोर अनदर वान इज डेन्सिटी अफ अब्जेक्ट एन्ड डेन्सिटी अफ लिक्विड आर इक्वल नाउ लास्ट वान इज डेन्सिटी अफ लिक्विड इज मोर डेन्सिटी अफ लिक्विड इज ग्रेटर देन दैट अफ अब्जेक्ट ओके density of liquid is greater than that of object if sigma is greater than rho के हुन्छ यो बेलामा अब हेर्नु है लिक्विडको डेन्सिटी अब्जेक्टको डेन्सिटी भन्दा धेरै छ भने है लिक्विडको डेन्सिटी अब्जेक्टको डेन्सिटी भन्दा धेरै छ भने हामीले राखेको अब्जेक्ट अब यसरी बस्दिन्छ यसरी बस्छ अब यस्तो बस्यो त्यसलाई हामी पार्शियली फ्लोट भन्न मिल्छ है पार्शियली फ्लोट भन्न मिल्छ फ्लोट हुन्छ केही पार्ट बाहिर हुन्छ केही पार्ट कतापट्टि हुन्छ भित्र हुन्छ भनेपछि यसको केसमा चाहिँ हामी के लेख्छौँ त भन्दा फ्लोट्स विथ सम पार्ट exposed to air floats with some part exposed to air फ्लोट हुन्छ केही पार्ट कतापट्टि जान्छ एयरमा जान्छ फ्लोट भएकै हो फ्लोट भएको हो भने प्रिन्सिपल अफ फ्लोटेसन लगाउन मिल्यो अब प्रिन्सिपल अफ फ्लोटेसन लगाउँदाखेरि है प्रिन्सिपल अफ फ्लोटेसन लगाउँदाखेरि वेट अफ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस मैले भी इन लेखेँ मैले भी इन किन लेखेँ हाफमा डिवाइड हो र न हाफ के ग्यारेन्टी छ हैन हाफ के ग्यारेन्टी छ भी इन भनेको जति भित्र गएको छ त्यही मात्रै है भी इन भनेको जति पार्ट भित्र छ त्यही मात्रै भोल्युम इनसाइड
इट मे बी हाफ, इट मे बी 1/4, इट मे बी 3/4, ओके, जति पनि हुन सक्छ। अब यहाँबाट एउटा इम्पोर्टेन्ट फर्मुला भन्छ हेर्नुहोस्, यो अब्जेक्टको मास भनेको भोल्युम इन्टु डेन्सिटी v रो g, द्याट इज v इन सिग्मा g, g र g गयो। यहाँबाट हामीलाई v इन अपन v इक्वल्स टु रो अपन सिग्मा, v इन अपन v इक्वल्स टु रो अपन सिग्मा। अब यहाँबाट हामीलाई के दिन्छ त भन्दाखेरि यसले यो एकदमै इम्पोर्टेन्ट छ यो है, यसले हामीलाई दिन्छ फ्र्याक्सन अफ अब्जेक्ट इनसाइड लिक्विड, फ्र्याक्सन अफ अब्जेक्ट इनसाइड लिक्विड। एउटा के मैले क्वेसन देख्दै थियो, फुल्ली फ्लोट हुन के कन्डिसन हुन्छ सर? फुल्ली फ्लोट मिन्स, फुल्ली फ्लोट भनेको तपाईले भनेको कतै यस्तो त होइन 100% आउटसाइड। फुल्ली फ्लोट भनेको 100% आउटसाइड भन्न खोजेको हो कि होइन सन्दीप? फुल्ली फ्लोट, यस, ओके, त्यस्तो हुँदैन 100% आउटसाइड हुँदैन है। 100% आउटसाइड हुनलाई के हुनुपर्छ? अब हेर्नुहोस् है, इनसाइड जिरो हुन अब्जेक्टको डेन्सिटी 0 हुनुपर्छ। अब अब्जेक्टको डेन्सिटी 0 भयो भने हामी अब्जेक्ट भन्छौँ र भन्दैन नि हो कि होइन? त्यही भएर केही न केही कति न कति पर्सेन्ट के हुन्छ अरे भित्र हुन्छ है, कति न कति पर्सेन्ट के हुन्छ अरे भित्र हुन्छ। मैले तपाईँलाई एउटा कुरा लेखिरहेको छु हेर्नुहोस् है, फ्र्याक्सन इनसाइड, यो मैले तपाईँलाई अघिदेखि भने दिस वान इज भेरी भेरी इम्पोर्टेन्ट। फ्र्याक्सन इनसाइड भनेको हेभियर अब्जेक्टमा हुने कुरै भएन, होइन त? हेभियर अब्जेक्टमा हुने कुरै भएन, किन? हेभियर अब्जेक्ट त्यसै पनि सबै भित्र हो, कति पार्ट भित्र भन्नै पर्दैन। फ्र्याक्सन इनसाइड भनेको कस्तोको लागि हुन्छ अरे? लाइटर अब्जेक्ट, लिक्विडको भन्दा कम डेन्सिटी भएको अब्जेक्ट। अब कति पार्ट भित्र कति पार्ट बाहिर भन्ने कुरा हामीलाई केले दिँदो रहेछ? अब्जेक्ट र लिक्विडको डेन्सिटीको रेसियोले दिँदो रहेछ। केले दिन्छ अरे? अब्जेक्ट र लिक्विडको डेन्सिटीको रेसियोले दिन्छ है, अब्जेक्ट र लिक्विडको डेन्सिटीको रेसियोले दिन्छ। अब यो कुराबाट हेर्दाखेरि अब तपाईहरुलाई एउटा सिम्पल कुरा के भन्यो त भन्दाखेरि है, सिम्पल कुरा यो सिम्पल कुरा तपाईहरुलाई के भन्यो भने एउटा वुड दिएको छ है, वुड दिएको छ, डेन्सिटी अफ वुड इज 0.6 ग्राम पर cc, इज प्लेस्ड इन वाटर अफ डेन्सिटी 1 ग्राम पर cc। अब हामीलाई के भन्यो भने a small piece of wood of density 0.6 is placed on surface of water of density 1. Now the question is, how many percentage of wood is inside water? wood को कति percentage चाहिँ वाटर भित्र हुन्छ है, wood को कति percentage वाटर भित्र हुन्छ, क्वेशन यो हुन्छ है। अब यहाँबाट हेर्नुहोस् कति पर्सेन्टेज भन्दा पनि सबभन्दा पहिला हामीलाई यो फर्मुला फ्र्याक्सन इनसाइड भनेको रो बाइ सिग्मा दैट इज 0.6, ओके। फ्र्याक्सन इनसाइड रो बाइ सिग्मा 0.6, फ्र्याक्सन 0 हो भने इन पर्सेन्टेज दिस वान इज 60% है, इन पर्सेन्टेज दिस वान इज 60%, दैट मीन्स 60% इज इनसाइड, क्लियर? 60% भित्र हो भने बाहिर कति हो त? 60% भित्र हो भने बाहिर कति हो? डेफिनेटली 40% हो, होइन? डेफिनेटली 40% हो। अब यसको हाइट 10 सेन्टिमिटर हो भने हामी 0.6 पार्ट भित्र आउने भन्न सक्छ, 6 सेन्टिमिटर भित्र हुन्छ, 4 सेन्टिमिटर कतापट्टि हुन्छ, बाहिर हुन्छ, ओके। यो तपाईहरुलाई एसएचएन कतिखेर हुन्छ पक्नु आउँदैछ त? यो तपाईहरुलाई धेरै ठाउँमा आइराख्ने चाहिराख्ने फर्मुला हो है, फ्र्याक्सन इनसाइड दैट इज रो बाइ सिग्मा। अब अघि हामीले एउटा कुरा के भन्यो त भन्दा इफ डेन्सिटी अफ अब्जेक्ट, ओके, डेन्सिटी अफ अब्जेक्ट इज एक्ज्याक्टली इक्वल टु डेन्सिटी अफ लिक्विड, अब्जेक्टको डेन्सिटी र लिक्विडको डेन्सिटी ठ्याक्कै इक्वल छ भने यसलाई पुश गरेर बटममा पुर्याइदियो भने बटममै बस्छ भनेको छ। अब यसको त डेन्सिटी लेस छ, यसलाई पुश गरेर बटममा पुर्याइदियो भने के हुन्छ? यो अब्जेक्टलाई पुश गरेर बटममा पुर्याइदियो भने के हुन्छ? फोत्त माथि आउँछ हैन? भनेपछि अब हामीले लाइटर अब्जेक्ट जस्तो वुड हुन्छ नि, वुडलाई माथिबाट पानीमा फुत्त खसाइदियो भने के हुन्छ? तल जान्छ माथि, तल जान्छ माथि आउँछ, मोसन यस्तो हुन्छ। यस्तो मोसनलाई हामी के भन्छौं? सिम्पल हार्मोनिक। भनेपछि यहाँबाट हामी के बुझ्छ भने लाइटर अब्जेक्ट लिक्विडमा ड्रप गर्यो भने त्यसको मोसन के हुँदो रहेछ? सिम्पल हार्मोनिक है। लाइटर अब्जेक्ट लिक्विडमा ड्रप गर्यो भने त्यसको मोसन के हुँदो रहेछ अरे?
simple harmonic. लेखौँ मलाई लेखौँ त when lighter object is dropped, when lighter object is density equal छ नि त बटममा बसिहाल्छ नि density equal छ भने 100% inside हो density equal हुँदाखेरि fraction 1 that means fraction inside is 100%. okay मैले के भन्दै थिएँ अहिले लेखौँ त ल when lighter object is dropped on surface of liquid, its motion will be simple harmonic. के लेख्नु भयो साधन सुवेदी बढी छ भने डेन्सिटी अब्जेक्टको लिक्विडको भन्दा त्यो त गएर बटममा बसिहाल्छ नि अब्जेक्टको डेन्सिटी धेर भएको लागि यो कुरै यो कन्डिसन केको लागि हो त if density of liquid is greater than that of object. okay density of liquid is greater than that of अग्रिम पौडेल यस्तो हुन्छ नि हेर्नुहोस् माथिबाट लाइटर अब्जेक्ट खसाइदियो तल जान्छ तलै बस्दैन फर्केर माथि आउँछ यस्तो मोसन भयो भने त्यसलाई हामी के भन्छ द्याट इज एसएसएम त्यसमा त केही कुरा भएन डेन्सिटी 0 को एक्जाम्पल के हो भने केही पनि हुँदैन डेन्सिटी 0 भयो भने मटेरियल हुन्छ डेन्सिटी 0 भयो भने त मटेरियलै हुन्न नि अब एकछिन एउटा क्वेसन लेखौँ ल यसको क्वेसन त तपाईहरु फ्याक्टै भन्नुहुन्छ जस्तो लाग्छ है मलाई a boat of length 3 meter and breadth 2 meter sinks by 1 centimeter. A boat of length 3 meter and breadth 2 meter sinks by 1 centimeter in water when a man stands on it. When a man stands on it, okay. Calculate mass of the man. Right? A boat of length 3 meter and breadth 2 meter sinks by 1 centimeter in water. When a man stands on it, calculate mass of the man. अब यहाँनिर हेरौँ है के भन्नु यो यसरी यो बोट छ ओके अब बोट वाटरमा फ्लोट भएर बसेको छ मान्छे चढ्यो पहिला त बोट वाटरमा फ्लोट भएर बसेको थियो स्टेबल थियो हैन मान्छे बस्दा पनि स्टेबलै छ तर फरक के छ त भन्दा पहिलाको भन्दा अलिकति धेरै कति भित्र गयो 1 सेन्टिमिटर भित्र गयो ओके 1 सेन्टिमिटर भित्र गयो भनेपछि मान्छे बसिसके पछाडि बोट 1 सेन्टिमिटर भित्र गयो अब जुन यो बोट 1 सेन्टिमिटर भित्र लग्ने काम त मान्छेले गरेको छ है मान्छेले गरेको छ अब हामीलाई के भन्छ भने नि अहिलेको सेन्टेन्स मैले के भनेको थिएँ when lighter object is dropped on surface of liquid its motion will be simple harmonic अहिलेको सेन्टेन्स यही थियो है अब यहाँबाट हेरौँ है मान्छे बसेपछि बोट कति तल गयो 1 सेन्टिमिटर तल गयो मान्छे बसेपछि बोट 1 सेन्टिमिटर तल गयो भने मान्छेले मात्रै डिस्प्लेस गरेको वाटरको हाइट कति हो त मान्छेले मात्रै डिस्प्लेस गरेको वाटरको हाइट कति हो 1 सेन्टिमिटर है मान्छेले मात्रै डिस्प्लेस गरेको वाटरको हाइट कति हो अरे 1 सेन्टिमिटर भनेपछि अब हामी यसलाई इक्वेसन कसरी बनाउँछौं त भन्दा तपाईहरुलाई ल्याङ्ग्वेजमा लेख्नुपर्छ भने लेख्नुहोस् हैन weight of man okay weight of man equals to weight of water displaced by man only यो v in भनेको मान्छेले मात्रै भित्र भएको भोल्युम किनभने यतापटि हामीले के मात्रै लिन आँट्दै छ मान्छेको मात्रै वेट लिन आँट्दै छ बोटको वेट किन लिएन बोटको वेट दिएको छ र लिने हैन डाइरेक्ट छैन इक्वेसन बनाएर सल्भ गर्नुपर्छ लेन्दी हुन्छ लेन्दी हामी बनाउँदैन है जी र जी गयो यो m छँदैछ भोल्युम इनसाइड भनेको एरिया इन्टु
height inside density. Now this area is length into breadth, that is 3 into 2. 3 मिटरमा 2 पनि मिटरमा भनेपछि हाइट इनसाइड पनि मिटरमा लिनु पर्यो 1 सेन्टिमिटर भनेको 0.01 वाटरको डेन्सिटी 1000 यति गर्ने भने दिस वान इज 60 kg, that is answer है। अनि यसलाई कहाँ सिङ्क भनेको छ त सिङ्क्स बाई 1 सेन्टिमिटर भनेको 1 सेन्टिमिटर भित्र जान्छ भनेको मात्रै हो। त्यो सिङ्क्स भएर डुबेर एकदम खतरा खुत्रुक तलै पुग्यो भनेको होइन है, तलै पुग्यो भनेको होइन। तपाईहरुले लेख्ने क्वेशनमा पनि ल्याङ्ग्वेज जे लेखेको हुन्छ सिङ्क्स बाई 1 सेन्टिमिटर है। अब यहाँनेरि गोज फर्दर इनसाइड बाई 1 सेन्टिमिटर भनेर लेख्दा पनि केही फरक पर्दैन। सिङ्क्स बाई 1 सेन्टिमिटर भनेको ठ्याक्कै भित्र गयो भन्ने होइन, बुझ्नुहोस् है। उत्सव बोहरा ओके। अब एकचोटि हेरौँ। ओके, यहाँ मैले के भनेको थिएँ भने weight of boat equals to, weight of main equals to weight of water displaced by main only है। weight of main equals to weight of water displaced by main only। mass of boat and mass of main हो नि हैन। अब यहाँनेरि दुईटै लिन त मिल्छ नि हैन, तर दुईटै लिँदाखेरि अब बोटले डिस्प्लेस गरेको वाटर पनि त लिनु पर्यो नि त। बोटले पनि पहिला त अलिकति केही न केही वाटर त डिस्प्लेस गरेको हो नि त। हामीले बोटले डिस्प्लेस गरेको वाटर लिएकै छैन, मान्छेको वेट, मान्छेले मात्रै डिस्प्लेस गरेको वाटरको वेट। ओके, अब यहाँनिर एकछिन म एउटा कुरामा अड्किरहेको छु, जस्तो यो आर्किमिडीज प्रिन्सिपल र प्रिन्सिपल अफ फ्लोटेसन हामी के फरक देख्छौँ भन्ने कुरा हैन। यो प्रिन्सिपल अफ फ्लोटेसन आर्किमिडीज प्रिन्सिपलकै एउटा स्पेशल केस नै हो नि हैन। प्रिन्सिपल अफ फ्लोटेसन भनेको आर्किमिडीज प्रिन्सिपलकै स्पेशल केस हो, त्यसमा केही फरक परेन। तर पनि अब तपाईहरुले बुझ्दै गर्दाखेरि एकछिन तपाईहरुको क्वेशन मैले हेरेको छैन, त्यतापट्टि केही नगर्नुस् है। अब तपाईहरुलाई प्रब्लम गर्नलाई सजिलो, प्रब्लम गर्नलाई सजिलो भनेको कस्तो कुरा हुन्छ भने हामीले अब्जेक्टलाई लिक्विडमा राख्छौं। अब्जेक्टलाई लिक्विडमा राख्यो भने के हुन्छ, अब्जेक्टलाई लिक्विडमा राख्यो भने के हुन्छ, अब्जेक्टलाई लिक्विडमा राख्यो भने दुईटा कुरा हुन्छ है। अब्जेक्टलाई लिक्विडमा राख्दा दुईटा कुरा हुन्छ। दुईटा कुरा भनेको के हुन्छ त, आइदर अब्जेक्ट सिङ्क हुन्छ अर अब्जेक्ट के हुन्छ, फ्लोट हुन्छ हैन। अब्जेक्ट कि डुब्छ कि डुब्दैन। अब हेर्नुस् है, जति बेला अब्जेक्ट डुब्छ देन वी हैव टु स्टार्ट फ्रम आर्किमिडीज प्रिन्सिपल। क्वेशनमा अब्जेक्ट सिङ्क छ भन्ने भयो भने W1 - W2 = V सिग्मा G भन्ने इक्वेसनबाट हामी सुरु गर्छौं है। अब यसमा W1 भनेको एक्चुअल वेट हो, W2 भनेको एपारेन्ट वेट हो, V भनेको भोल्युम अफ लिक्विड डिस्प्लेस्ड अथवा भोल्युम अफ अब्जेक्ट इनसाइड द लिक्विड हैन। अब होइन, अब्जेक्ट फ्लोट भयो, प्रिन्सिपल अफ फ्लोटेसन इक्वेसन इज दिस mg = v इन सिग्मा G। यो दुईटाको फरक यति मात्रै हो है, यो दुईटाको फरक यति मात्रै हो। अब एकछिन यो क्वेशनमा कन्फ्युजन छ, स्टिल केही फरक पर्दैन है। म सिमिलर क्वेशन लेख्छु अर्को, ठ्याक्कै त्यहाँबाट पनि बुझ्नु। यस्ता क्वेशन आजको हाम्रो दिन नै यिनै टाइपका क्वेशनलाई बित्छ जस्तो लाग्छ थालिसक्यो मलाई है। यिनै सिमिलर टाइप, ल फ्याक्टै आन्सर निकाल्नुस् है त, फ्याक्टै आन्सर निकाल्नुस्। ल रेडी। A cube just lies inside surface of surface of water when an object of mass (200 grams) when an object of mass 200 grams is placed on it. So like when 200 grams mass is removed, the cube will be exposed by 2 centimeters.
अब हामीलाई भन्छ क्याल्कुलेट लेन्थ अफ क्यूब calculate length of cube. अब हेरौँ है a cube just lies inside surface of water when an object of mass 200 gram is placed on it. When 200 gram mass is removed, the cube will be exposed by 2 centimeter. Calculate length of the cube. Okay. अरे बाप रे ठिक छ यो पारा हो भने त धेरै सजिलो भइगयो नि हैन अब हेर्नुस् क्वेशन हामीलाई कस्तो भयो यहाँनेर पहिला एउटा क्यूब थियो this cube is 100% inside कति बेला when 200 gram mass is placed on it यसको माथि 200 ग्राम को मास राख्दाखेरि 100% भित्र जान्छ है यसको माथि 200 ग्राम को मास राख्दाखेरि 100% भित्र जान्छ अब हामीलाई के भन्छ 200 ग्राम को मासलाई हटाइदियो है 200 ग्राम को मासलाई हटाइदियो 200 ग्राम को मासलाई हटाउँदाखेरि क्यूब फुत्त बाहिर आउँछ क्यूब फुत्त बाहिर कति आउँछ 2 सेन्टिमिटर बाहिर आउँछ ओके क्यूब कति बाहिर आयो 2 सेन्टिमिटर बाहिर आयो है 2 सेन्टिमिटर बाहिर आयो अब हामीलाई के भन्छ भने नि यो क्यूबको लेन्थ कति हो है हामीलाई के भनेको छ अरे यो क्यूबको लेन्थ कति हो क्यूबको लेन्थ निकाल्नु पर्यो अब क्यूबको लेन्थ निकाल्नलाई फेरि पनि तपाईहरु हेर्नुस् है सोच्ने तरिका अघि के हो म तपाईलाई अघि नै भनिसकेको थिएँ क्वेशन हामी डिफरेन्टमा जाँदैनौं अहिलेको कन्फ्युजन छ भने फेरि पनि आइहाल्छ क्वेशन अहिलेको जस्तै छ अब हेर्नुस् 200 ग्राम को मास निकाल्दाखेरि 2 सेन्टिमिटर बाहिर यो भनेको कुरा के हो त 200 ग्राम को मास राख्ने हो भने 2 सेन्टिमिटर भित्र हो कि हैन 200 ग्राम को मास राख्ने हो भने 2 सेन्टिमिटर भित्र भनेको 200 ग्राम को मासले डिस्प्लेस गर्न सक्ने वाटरको हाइट कति रहेछ 200 ग्राम को मासले डिस्प्लेस गर्न सक्ने वाटरको हाइट कति डेफिनेटली दैट इज कति हो 2 सेन्टिमिटर है 200 ग्राम को मासले डिस्प्लेस गर्न सक्ने वाटरको हाइट कति रहेछ अरे 2 सेन्टिमिटर भनेपछि अब हामी के भन्छौं भने अब हामी यसमा के भन्छौं त भन्दा फेरि पनि इक्वेसन अहिले पारा हेर्नुस् weight of 200 gram mass equals to weight of water displaced by 200 gram mass ल्याङ्ग्वेजमा लेख्नु पर्छ भने केही छैन अदरवाइज कुरा यही हो मैले यहाँ गोलो लगाइदिएको थिएँ weight of 200 gram mass equals to weight of water displaced by 200 gram mass once again okay? weight of 200 gram mass equals to weight of water displaced by 200 gram mass now this m is how much this one is 200 this area this one is L square height inside 2 centimeter your gram matter so this is 2 density of water in CGS is 1 now this L square 200 divided by 2 that is 100 square this one is 10 centimeter is answer confusion नहुनु पर्ने आशिष कार्की यो धेरै पहिलादेखि चल्दै आएको क्वेशन हो हैन र यो पुलचोकमा धेरैचोटी सोधिसकेको क्वेशन पनि हो है अघिको बोर्ड पनि यो पनि अघिको बोर्ड पनि यो पनि हामीले क्रस सेक्सन एरिया लिने हो माथिको सर्फेस एरिया भन्दा नि त्यसलाई हामी क्रस सेक्सन एरिया भनेर भन्छौं सो दैट इज L स्क्वायर है दैट इज L स्क्वायर किनभने जस्तो तपाईको के हुन्छ भने नि यो एउटा यहाँनेर छ मैले देखाएँ त यसलाई यसरी जान दिँदाखेरि वाटर डिस्प्लेस गर्ने त यसको यो सर्फेस हैन हो यो सर्फेस है त्यही भएर यसको यो भनेको रेक्टेंगुलर अब्जेक्टको क्रस सेक्सन एरिया हो र त्यो स्क्वायर छ त स्क्वायरकै क्रस सेक्सन एरिया हो है ओके ओके त्यही छ एकदम भेरी सिम्पल तपाईहरुले खाली के मात्रै जान्नु पर्यो भने यो अब्जेक्टले कति वाटर डिस्प्लेस गर्यो जान्नु पर्ने कुरा त्यति मात्रै हो त्यो भन्दा ठूलो कुरा केही छैन वन सेकेन्ड म अर्को एउटा क्वेशन लेख्छु है त अर्को एउटा क्वेशन लेख्छु म फेरि now write a block of ice right a block of ice of
density 0.9 gram per cc and height 2 meter. 2 meter is floating in water pressure. Calculate its minimum. Calculate its minimum area so that it does not sink when a man of mass 60 kg stands on it. Okay. अब यहाँबाट के हुन्छ block of ice of density 0.9 gram per cc and height 2 meter is floating in water. Calculate its minimum area so that it does not sink when a man of mass 60 kg stands on it. अब यहाँनिर हेर्नुहोस् है क्वेसन कस्तो भयो पर लाइन गयो भने त अलि देखिँदैन है यसको यता देखेर के काम छ र उतै देखियोस् न है हो किन देखिनु पर्यो ठिक छ अब यहाँनिर हेर्नुहोस् यो त केही होइन यहाँनिर एउटा आइस फ्लोट भएको छ ठिक छ यो एउटा आइस फ्लोट भयो मैले सुरुमै के बनाएँ भने फ्लोट हुँदैखेरि हेर्नुहोस् है फ्लोट हुँदैखेरि मैले अलिकति बाहिर राख्ने अलिकति किन बाहिर राख्ने त भन्दाखेरि यो आइसको डेन्सिटी कति छ आइसको डेन्सिटी छ 0.9 है आइसको डेन्सिटी कति छ अरे 0.9 अब आइसको डेन्सिटी 0.9 छ वाटरको डेन्सिटी कति हो 1 सबै भित्र हुनै सक्दैन कति भित्र हुन्छ भनेर हामीलाई खोज्नु पर्यो भने अघिकै जस्तो हेर्नुस् है अघि हामीले फ्र्याक्सन इनसाइड भन्ने गरेको छ नि रो बाइ सिग्मा भनेको 0.9 density of ice is 0.9 density of water is 1 so fraction inside is 0.9 that means 90% is inside कति भित्र अरे 90% is inside अब 90% भित्र छ टोटल हाइट कति हो अहिले मलाई यहाँ तपाईले क्वेशन सोध्नुहुन्छ है त्यो क्वेशन सोध्दै नपर्ने गरी हेरिराख्नुस् टोटल हाइट कति हो 2 मिटर टोटल हाइट 2 मिटर हो 90% भित्र छ भने यो भित्र भएको कति हो त डेफिनेटली 1.8 मिटर हो अनि यो बाहिर भएको कति हो 0.2 मिटर हो है भित्र भएको 1.8 मिटर छ बाहिर भएको कति छ अरे 0.2 मिटर छ अब क्वेशनले के भन्छ भने नि यो 60 केजी को मान्छे कहाँ गयो 60 केजी मास भएको मान्छे 60 केजी मास भएको मान्छे आइस माथि आएर उभिन्छ आइस माथि उभिँदाखेरि आइस डुब्नु भएन है आइस नडुब्ने हो भने यस्तोसम्म हुनु पर्यो यतिसम्म हुनु पर्यो अब यतिसम्म हुन पर्दाखेरि अब हामीलाई के भन्छ त मान्छेले कति मात्रै भित्र लान पायो मान्छेले भित्र लान पाउने भनेको कति मात्रै हो 0.2 मिटर मात्रै हो है मान्छेले भित्र लान पाउने भनेको कति मात्रै हो अरे 0.2 मिटर मात्रै हो अब यो 0.2 मिटर भित्र लान पाउँछ भनेपछि अब क्वेशन आयो जस्तै बनाइहाल्छौँ weight of man equals to weight of water displaced by man only weight of man equals to weight of water displaced by man only सर त्यो ब्लक मिडलमा नि राख्दा हुन्छ होला नि अब कहाँ मिडलमा बस्न सक्छ त त्यसलाई यहाँ मिडलमा राख्दा त यसको डेन्सिटी बेला कम छ फुत्त बाहिर आउँछ मान्छे आएर बसेपछि जान्छ है मान्छे बसेपछि जान्छ मान्छे उभिएपछि जान्छ तर मिडलमा जान थाल्यो भने त यो मान्छेको ज्यान सङ्कटमा पर्छ नि हैन त्यही भएर जान दिन भएन है अघि मैले सोध्दै थिएँ त्यो 0.2 कसरी है त्यो 0.2 कसरी तपाईहरु सोध्नुहुन्छ भनेर यहाँनिर हेर्नुस् है
fraction inside rho by sigma, that is 0.9. That means 90% is inside. 90% inside छ भने outside कति हुन्छ 10% हुन्छ. अनि टोटल हाइट कति हो 2 मिटर. 2 मिटर को 10% भनेको 0.2 भएन त. That's why 0.2. ओके. अब m मान्छे कतिको छ 60 kg. जी र जी काट्दिनु. भोल्युम इनसाइड भनेको एरिया इन्टु हाइट इनसाइड वाटरको डेन्सिटी 60. एरिया तपाईहरुको काम हो निकाल्ने. हाइट इनसाइड हाउ मच 0.2. Density of water is 1000. So this area is 0.3 meter square. है भनेपछि आइसको मिनिमम एरिया कति चाहिने रहेछ अरे 0.3 मिटर स्क्वायर. ओके. आइसको मिनिमम एरिया कति चाहिने रहेछ अरे 0.3 मिटर स्क्वायर. है अमृत कडेल अरे कुरो मिलेन कि हैन 0.3 मिटर स्क्वायर मिनिमम एरिया अफ आइस ब्लक 0.3 मिटर स्क्वायर. अब तपाईहरुलाई यहाँ के भन्छ भने नि 0.3 मिटर स्क्वायर एरिया छ आइसमा मान्छे बस्यो स्टेबल भयो आनन्दै छ केही भएको छैन ठीक छ हैन ठीक छ यसलाई. अब यो आइसको एरिया 0.3 भन्दा थोरै 0.3 भन्दा थोरै 0.29 भयो भने के हुन्छ 0.29 भयो भने के हुन्छ मान्छे त गयो हैन. अब हामीलाई यो एकदम क्रिटिकल ब्यालेन्समा मान्छे बसेको छ नि हैन. क्रिटिकल ब्यालेन्समा मान्छे बसेको छ. अब हामीले बाहिर बसेर बिचारा भोका होला ला एप्पल खा भनेर दियो भने ल बाबु एप्पल खा भनेर दियो भने के हुन्छ सकियो खाने त के समात्ने बित्तिकै त्यो भयो हैन समात्ने बित्तिकै भयो. तर एरिया 0.3 को साट्टो 0.4 मिटर स्क्वायर छ भने यसको ध्यान गर्नु हैन. एरिया 0.3 भन्दा धेरै छ भने चाहिँ यसको के हुन्छ अरे ज्यान बच्यो. अब तपाईहरुलाई यही क्वेशन कसरी पनि सोध्न सक्छ भने हेर्नुस् है. यही क्वेशन कसरी पनि सोध्न सक्छ भने नि यही क्वेशनमा है यही क्वेशनमा अब हामी के गर्दिन्छौं त भन्दा हेर्नुस् है आइसको एरिया अब हामीलाई यति दियो 0.899 मिटर स्क्वायर हाइट 2 मिटर दियो वाटर को डेन्सिटी 1 नै हो है. आइस को डेन्सिटी कति अरे अहिलेको जस्तै 0.9 नै हो. अहिलेकै क्वेशन छ एरिया मात्रै चेन्ज गरेको छ. अब हामीलाई क्वेशनमा के सोधिन्छ भने तपाईहरुले लेख्नुस् है हाउ मेनी नम्बर of men each of mass 60 kg. How many number of men each of mass 60 kg can stand on the ice block so that they are fit do not wait. ओके. अब हामीलाई के भन्दैछ भेरी गुड कसले मलाई सम्झाउनु भयो यो रो हो है यो रो हो थ्यांक यू यो रो हो. अब हामीलाई के भन्दैछ भने नि आइस ब्लक को एरिया 0.899 मिटर स्क्वायर. अब हामीलाई क्वेशन के सोध्यो हाउ मेनी नम्बर अफ मेन इच अफ मास 60 kg क्यान स्ट्यान्ड अन द आइस ब्लक सो दैट देयर फीट डु नट वेट. भने चाहिँ डेफिनेटली अब हामी के गर्छौं भने नि यसलाई हामी गर्दाखेरि इक्वेसन त यही हो खुट्टै भिज्दैन भने चाहिँ डुब्ने कुरो त हुँदै भएन फ्लोट त हुनै पर्यो. अब फ्लोट हुनलाई फेरि पनि यहाँ एउटा n राखेर सुरु गर्ने n एरिया हामीलाई कतिको छ 0.899 हाइट इनसाइड विनो मान्छेहरुले लान पाउने 0.2 वाटर को डेन्सिटी 1000 बिकज अल आर इन SI सिस्टम. यो ख्याल गर्नुपर्छ है वाटर को डेन्सिटी 1 र मिस सापकोटा गुड वाटर को डेन्सिटी 1 र 1000 यो झुकिन सक्छ. वाटर को डेन्सिटी 1 र 1000 झुकिन सक्छ. यो हामीले गरिरहेको काम
CGS मा छ कि SI मा छ भन्ने कुरा हेर्ने। अब यहाँबाट हेर्दाखेरि n इक्वल्स टु तपाईहरुलाई आउँछ 2.99। अब यो 2.99 भनिसके पछाडी अब भन्नुस् त दुई जना हो कि तीन जना हो? दुई जना हो कि तीन जना हो? खै डेफिनेटली कति जना? दुई जना, नो तीन जना है, नो तीन जना। किनभने ब्यालेन्स गर्ने कुरा छ, दुई भन्दा धेर हुने बित्तिकै सरी 2.99 भन्दा धेर हुने बित्तिकै त्यो सब जना जान्छ। दुई जनासम्म ठिक छ हैन? दुई जनासम्म ठिक छ। दुईबाट तीन हुने बित्तिकै त्यसले त सपोर्ट गर्दैन। मान्छे 2.5 हुँदैन, हुन्छ त? मान्छे 2 र आधी भन्न मिल्यो हैन? ती दुई जना पुरा मान्छे, एकजना चाहिँ 60 केजीको हात काटेको मान्छे। अदरवाइज सकेन है। ठिक छ ल, ठिक छ। यो क्लियर हुनुभयो। यसमा खाली म तपाईहरुलाई बुझाउन खोजेको कुरा के हो भने यो खालीको क्वेशनमा राउन्डिङ अपको रुल लाग्दैन है। यसमा के हुँदैन अरे राउन्डिङ अपको रुल लाग्दैन। ठिक छ। अझै एउटा गर्मी छ है, आइसकै क्वेशन गरौँ। आइसकै क्वेशन गरौँ ल। रेडी ल? देखौँ। A block of ice of height 10 meter, a block of ice of height 10 meter and density 0.9 gram per cc. Density 0.9 gram per cc is floating in water. Water भन्ने बित्तिकै डेन्सिटी 1 है। अब हामीलाई भन्छ calculate minimum length of a rope required to scoop up a bucket of water when a vertical hole is drilled through it. ल अब हामीले यहाँ के भन्छ block of ice of height 10 meter and density 0.9 gram per cc is floating in water. Calculate minimum length of a rope required to scoop up a bucket of water when a vertical hole is drilled through it. Scoop up भनेको उगाउने है, उगाउने। अब यहाँ हामीलाई के भन्दैछ भने सबभन्दा पहिला फ्र्याक्सन इनसाइड भनेको अघिकै फर्मुला हो 0.9, वाटरको डेन्सिटी 1, आइसको डेन्सिटी 0.9। हामीलाई थाहा भइसक्यो 100% भित्र हुँदैन। आइस वाटरमा फ्लोट हुँदाखेरि यसरी फ्लोट भएर बसेको छ है, यसरी फ्लोट भएर बसेको छ। टोटल हाइट 10 मीटर, that means 9 meter is inside, 1 meter is outside है। 9 मीटर भित्र छ, 9 मीटर भित्र छ, 1 मीटर कतापट्टि छ? बाहिर छ। 9 meter is inside, 1 meter is outside, okay? 9 meter inside, 1 meter outside भनेपछि यसलाई पनि मैले यहाँ लेखिदिएँ। यहाँ लेख्दाखेरि height of ice inside water. Height of ice inside water, that is 9 meter. अब height of ice above water यो भनेको कति हो? 1 meter. अब तपाईहरु हेर्नुस् है।
क्वेसन त मैले बुझाएकै छैन है, क्वेसन त मैले पढ्दैको मात्रै हो। अब तपाईँलाई के भन्छ, अब तपाईँलाई के भन्दैछ भने यो सम्झिनुहोस्, हामी बसेको ठाउँ ठुलो रुममा आइस जम्यो, झ्याप्पै जम्यो पुरै काफले जी। क्वेसन ध्यान दिएर सुन्नुहोस् है, आइस झ्याप्पै जम्यो। अब आइस जम्यो होइन, एनामुलसले के भन्छ, तल पानी छ। अब हामीलाई के चाहियो त भन्दा त्यो तलको पानी चाहियो, त्यसको लागि आइस फुटाउनु पर्यो। आइस फुटाउँदै जाने फुटाउँदै जाने फुटाउँदै जाने। अब आइस फुटाउँदै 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 तपाईँले यहाँबाट वारपार एउटा होल ड्रिल गर्नुभयो, वारपार एउटा होल ड्रिल भयो। अब वारपार होल ड्रिल गर्नुमा यहाँ तल त पानी छ होइन, यो पानी छ, यता यता पनि यो भएको त पानी नै हो, यो पनि पानी नै छ। अब यो यस्तो भयो, यहाँबाट तपाईँले सर्लक्क बाल्टी खेलाउने, एक बाल्टी पानी निकाल्ने, डोरीको लेन्थ कस्तो चाहिन्छ है, डोरीको लेन्थ कस्तो चाहिन्छ। अब तपाईँहरूलाई कन्फ्युज भएको यो हाइट अफ आइस इनसाइड वाटर 9 मिटर कसरी लेख्या, 1 मिटर कसरी लेख्या हो भने यसको आन्सर हामीसँग यहाँ माथि छ, फ्र्याक्सन इनसाइड 0.9। अब हामीलाई सोध्दैछ यहाँबाट पानी निकाल्नलाई डोरीको लेन्थ कस्तो चाहिन्छ है, यहाँबाट पानी निकाल्नलाई डोरीको लेन्थ कस्तो चाहिन्छ है। अब डोरीको सेकेन्ड लास्ट लाइन, कहाँको सेकेन्ड लास्ट लाइन हो यो, हाइट अफ आइस इनसाइड वाटर 9 मिटर, फ्र्याक्सन इनसाइड 0.9, द्याट मिन्स 90% इज इनसाइड। ओके, 90% इज इनसाइड। क्वेसनको हो भने अफ मिनिमम लेन्थ अफ अ रोप रिक्वायर्ड टु स्कुप अफ अ बकेट अफ वाटर है, मिनिमम लेन्थ अफ अ रोप रिक्वायर्ड टु स्कुप अफ अ बकेट अफ वाटर when a vertical hole is drilled through it. ओके, अब एकछिन पर्खौँ है। अब यहाँनिर हामी धेरै पर जाँदैनौँ। अब हामीले भन्ने के हो त भन्दा स्पेशल प्रपर्टी अफ लिक्विड, लिक्विडको एउटा स्पेशल प्रपर्टीले के भन्छ भने नि, लिक्विड मेन्टेन इट्स लेभल बाई इट्स अन। ओके, क्यापिलरी एक्सन होइन है, क्यापिलरी एक्सन होइन, लिक्विड मेन्टेन इट्स लेभल बाई इट्स अन, लिक्विडले आफ्नो लेभल आफै मेन्टेन गर्छ। भनेपछि वाटरको लेभल यहाँसम्म त छँदैछ, हामीले होल बनाएर फुटाइदियो भने यहाँसम्म वाटर त आफै आउँछ। अब यहाँभन्दा माथिको कति हो, 1 मिटर होइन, यहाँभन्दा माथिको 1 मिटर भनेपछि डोरी हामीलाई 1 मिटर भन्दा बढ्ता चाहियो त, डोरी 1 मिटर भन्दा ठुलो चाहिँदैन। त्यही भएर हाइट अफ आइस एभव द वाटर 1 मिटर छ, सो मिनिमम लेन्थ अफ रोप इज अल्सो कति अरे 1 मिटर है, मिनिमम लेन्थ अफ रोप इज अल्सो इक्वल्स टु कति हुन्छ अरे 1 मिटर है, मिनिमम लेन्थ अफ अ रोप अल्सो इक्वल्स टु कति भयो 1 मिटर। अब तपाईँहरूलाई यसैमा के भनिदिन्छ, यसैमा के भनिदिन्छ है, यसैमा के भन्छ भने इफ, सर यो क्वेसनमा त क्वेसन नै नबुझेर अब एकछिन मैले पुरै हेर्नै सकिनँ है, मैले पुरै हेर्नै सकिनँ। अब यही क्वेसनमा तपाईँहरूलाई के भनिदिन्छ भने बस्नुहोस् न, के हतारै छैन होइन, हतारै छैन, हामीले कहिलेसम्म पढ्ने हो टुङ्गै छैन, पढ्दै जानु न ढुक्कले। यही क्वेसनमा तपाईँलाई भनिदियो, मैले चेन्ज गरेँ, डेन्सिटी अफ आइस इज 0.8। अब तपाईँहरू सोच्नुहोस् अब इफ डेन्सिटी अफ आइस इज 0.8, नाउ लेन्थ अफ रोप इज 0.8 भयो भने के हुन्छ, 80% भित्र हुन्छ, 20% बाहिर हुन्छ, 20% बाहिर भनेको कति हो 2, डोरीको लेन्थ पनि कति चाहियो 2, 0.7 भयो भने 30% बाहिर हुन्छ, 30% बाहिर भयो भने डोरीको लेन्थ कति चाहियो 3 होइन। त्यही भएर यो खाले क्वेसनमा तपाईँहरू के बुझ्नुहोस् भने हाइट अफ आइस एभव द वाटर जति हुन्छ है, हाइट अफ आइस एभव द वाटर जति हुन्छ तपाईँहरूको आन्सर त्यही नै हो। हाइट भन्नुहोस् है, ओके। स्कुप अप के हो यो, त्यो ड्रिल गर्दा यति ठुलो हुन्छ, त्यसले मासमा केही फरक पार्दैन, फेरि फ्लोट हुने कुरा भनेको मासमा डिपेन्ड गर्दैन, द्याट डिपेन्ड्स अपन डेन्सिटी। ओके, द्याट डिपेन्ड्स अपन डेन्सिटी। यो क्वेसन नै बुझिएन मिलन पोखरेल। ओके,
ओके क्वेसन क्वेसन तपाईँहरू जस्तो ठुल्ठुलो आइस जमेको ठाउँमा जस्तो के अरे हामी पुग्दैन त्यतिपछि फ्याट्टै भन्न गाह्रो भयो होइन। मिनिङ अफ स्कुप अप उगाएर निकाल्ने यी कहिलेकाहीँ यो जगले बाल्टीबाट पानी उगाएर निकाल्नु भएको छ कि छैन, त्यो उगाएर निकाल्ने त्यसलाई हामी के भन्छौँ भने स्कुप अप। इनसाइड वाटर 9 कसरी भयो सर, लु जाता है। इनसाइड वाटर आइसको डेन्सिटी 0.9, वाटरको डेन्सिटी 1, फ्याक्सन इनसाइड द्याट इज 90%, टोटल हाइट इज 10 मिटर, 10 को 90% भनेको 9 हुन्छ, त्यही भएर 9 मिटर भित्र गयो है, त्यही भएर 9 मिटर भित्र गयो। ठिक छ ल, अब यसलाई तपाईँहरू राम्रोसँग बुझ्नु, ट्राई गर्नुहोस्, 2 चोटि 3 चोटि क्वेसन पढ्नुहोस्, बुझ्नु भएन भने। धेरैजनाले त बुझ्नुभयो केही फरक पर्दैन, धेरैजनाले बुझ्नुभयो केही फरक पर्दैन है, तर क्वेसन गाह्रो होइन। आन्सर अझै पनि आन्सर तपाईँहरूको के हुन्छ, आन्सर के हुन्छ, हाइट अफ आइस एभब द वाटर जति हुन्छ आन्सर त्यही हो है। हाइट अफ आइस एभब द वाटर जति आउँछ आन्सर त्यही नै हो। मास डिक्रिज भयो भने त हाइट आउटसाइड इन्क्रिज हुनुपर्ने होइन र, नो। भित्र हुने कि बाहिर हुने भन्ने कुरा केमा डिपेन्ड गर्ने हो, द्याट डिपेन्ड्स अपन डेन्सिटी। अब आइसलाई काटेर सानो बनाइदियो भने आइसको डेन्सिटी घट्छ र घट्दैन नि, आइसको डेन्सिटी घट्दैन, बढ्दैन पनि, त्यही भएर तपाईँले भने जस्तो हुँदैन है। आइस फुटाएर मैले अलिकति फुटाइदिएँ भने अघि त 90% थियो, अब त 85% मात्रै होला भन्ने कुरा होइन है। हो ठिक छ ल, ओके ल, अब आजलाई गुड नाइट। बाँकी रहेको हामी अर्को दिन फेरि यसैको क्वेसन कन्टिन्यू गर्छौँ है। अब अहिले कति दिनमा सकिन्छ भन्ने कुरा गर्दै नगरौँ है, यी दिनमा सकिने भन्ने कुरा जति दिनमा सकाए पनि सकिने कुरा हुन् कि, त्यही भएर यसलाई पढिराख्ने केही फरक पर्दैन है। बाई बाई, बाई बाई, ओके ल, आजलाई गुड नाइट है त।